कञ्चनजङ्घा हिमाल आरोहणको साठी वर्ष पुगेको अवसरमा महोत्सवको आयोजना गर्न लागि हो महोत्सवका लागि स्थानीयवासी स्वागतद्वार निर्माणलाई गति दिएका छन् भने स्टल बनाउने लगायतका का काम अन्तिम चरणमा पुगेको छ महोत्सव उद्घाटनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल पर्यटन मन्त्री जीवन बहादुर शाही श्रम मन्त्री सूर्यमान गुरुङ सूचना तथा सञ्चार मन्त्री राम कार्की आउने कार्यक्रम रहेको छ ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने सांसदहरू आउने क्रम चलिरहेको छ भने अर्थ समितिका संयोजक रविन्द्र अधिकारी लगायतका नेताहरू पनि आउने कार्यक्रम रहेको छ कलाकार लगायतको टोली आज नै ताप्लेजुङ आउने आयोजकले बताएको छ महोत्सव मङ्सिर सातदेखि नौ गतेसम्म सुकेटारमा हुँदैछ कञ्चनजङ्घा कुम्भकर्ण जस्ता हिमाल देखिने स्थानमा महोत्सव आयोजना गरिएको हो जिल्ला सङ्घको समन्वयमा नेपाल पर्वतारोहण सङ्घले गर्ने कार्यक्रममा हेलिकप्टरबाट कञ्चनजङ्घा क्षेत्रको भ्रमण गराउने प्याराग्लाइडिङ मोटर बाइकिङ साइक्लिङ जस्ता साहसी खेल आयोजना गरिएको छ वृत्तचित्र प्रदर्शनी अलैँची महोत्सव औद्योगिक र कृषि मेला प्रदर्शनी जस्ता कार्यक्रम राखिएको छ महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारको झमघट रहने आयोजकले जनाएको छ